प्रेम र यो दर्शन किन छुटिरहेछ जस्तो लाग्छ कि लाग्दैन तपाईँले? त्यो चाहिँ अलिकति जस्तै हजुरले राधामा एक किसिमको प्रेम अनि त्यसै माथि दर्शनको उठान मिथकीय ढङ्गले गर्नुभएको छ होइन, त्यस किसिमको आख्यान अहिलेको बजारमा छैन मैले पनि पढ्दाखेरि, त्यो किन र कहाँ छुटिरहेछ दाइको बुझाइमा? कस्तो छ भने नि, अब भन्न चाहिँ फेरि जुन जसले जुनसुकै पुस्ताले पनि अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई कम पढ्छ भन्छ क्या, तर त्यसले धेर पढेको हुन्छ हगि, किनभने अघिल्लो पुस्ताले उसको युगको किताब पढ्थ्यो भने पछिल्लो पुस्ताले अहिलेको युगको पढ्छ, अहिलेको युगको अघिल्लो पुस्ताले पढाइ हुँदैन क्या, सबैले एउटा चाहिँ आफ्नो पुस्ताको अहम बोकेर भन्छन्। मैले भन्दा पनि मेरो पुस्ताको अहम भनेको हुनसक्छ होइन, त्यसमा म सचेत छु। तैपनि मलाई के लाग्छ भन्दा, अहिलेका पुस्ताका लेखकहरू नयाँ जेनेरेसनहरू विश्व साहित्यका धेरै ज्ञानी छन्, विश्व साहित्यका दर्शनहरू, विश्व साहित्यका दर्शनदेखि आख्यान यी जम्मै किताबी अङ्ग्रेजीका सबै मेरा छोराले पढेका हुन्, मैले पढे होइन, मलाई यी सबै यत्रो यत्रा किताब पढ्ने अङ्ग्रेजी भाषाको ज्ञान छैन मलाई होइन त, मेरो छोरो दुर्गा विनय उपनि लेखकको तिनवटा किताब उसका छन् कथाका होइन, अनि उस यो सब पढ्छ, ऊ अहिले नेपाली पढ्दैन, अब यतातिर उसको स्वाद गइसकेपछि नेपालीमा उसले यो स्वाद भेट्दैन, नेपाली किताब पढ्दैन क्या, उदाहरणको लागि नि त्यस्ता पाठक पनि हामीसँग भए, अब मेरो छोरा जस्ता पाठक पनि भए। अर्का केही भाषाको कमजोरीले गर्दा नेपाली र बढीमा हिन्दीसम्म पढ्नेहरूको संख्या पनि छ, तर दुइटै भाषाका ज्ञानी भएर संसारका विभिन्न भाषा किताब पढ्ने मान्छे पनि छन् नि त। तर दर्शनको तपाईँले जुन प्रश्न गर्नु भने, दर्शनलाई गम्भीर रूपले दर्शनको पाठक चाहिँ मैले अलिक कम भेटेको छु नयाँ जेनेरेसनमा है। मैले कति ठाउँ भने पनि चाहिँ आफ्नो कुरा, एसएलसी दिँदा म 17 वर्षको थिएँ, रिजल्ट हुँदा 18 वर्षको भएँ होइन, एसएलसी दिँदा र रिजल्ट हुँदाको बिचको 6 महिनामा मात्रै मैले चाहिँ तपाईँको रजनीशका चाहिँ 47 किताब पढाएको थिएँ त्यति बेला होइन, अनि ज्योतिषका किताब, यी उपनिषद्हरू वेदहरू ट्रान्सलेसनमा पाइन्थ्यो नि हिन्दीमा, त्यस्ता किताबहरू कति पढियो हो। एउटा म झट्टै 18 वर्षको भएर म दर्शनमा छिरिसकेको थिएँ क्या, उदाहरणको लागि बाइबल पनि ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट भन्ने दुईवटा बाइबल भेटेको थिएँ मैले पातलो कागजमा यत्रा मोटा होइन, बाइबल पढ्यो, कुरान त अहिले कुरान त माथि नै छ, कुरानहरू सब पढ्यो त्यति बेला क्या। तिनीहरूले के हुन्छ त भन्दा, दर्शनको स्रोत त त्यो हुन् नि, तिनैबाट हाम्रो जीवनमा हामी खोज्दै लिएर आउँछौँ र नयाँ दर्शन पनि जोड्ने हो। अघि हामीले लीला लेखनको कुरा गऱ्यौँ, उत्तराधुनिकता ती आधुनिक दर्शन हुन्, तर यी दर्शनलाई बुझ्न पनि ती दर्शन बुझेको हुनुपर्छ क्या। त्यो दर्शनमा चाहिँ किन छैनन् भने, नेपालको राजनीतिक आन्दोलनमा दुई खालका, नयाँ जेनेरेसनमा दुई खालको प्रभाव पर्यो। एउटा जेनेरेसन प्रगतिवादी धाराबाट विकसित भएर आएको छ, वामपन्थी अथवा कम्युनिस्ट विचारबाट दीक्षित भएर आएको छ, त्यसलाई यो दर्शनमा विश्वास छैन, त्यसलाई संस्कृत साहित्यमा विश्वास छैन। संस्कृतमा लेखेका सबै किताब चाहिँ बुर्जुवा, काम नलाग्ने र त्यो आध्यात्मिक र भक्तिवादी हुन्, तिनीहरू चाहिँ एकदमै जनविरोधी साहित्य हो भन्ने एउटा भ्रम तिनीहरूमा छ, त्यस कारण उनीहरू यो पढ्दैनन्। गीताको कुरा गर्यो भने त्यो फटा भइहाल्छ, त्यस्तो स्कुलिङबाट आयो एउटा जेनेरेसन होइन, त्यो चाहिँ मार्क्सवादी प्रगतिवादी दृष्टिकोणबाट आयो, यो खालको दर्शन आध्यात्मिक दर्शनतिर उसको हिमकिम कम छ। अर्को एउटा छ, त्यो मार्क्सवादी दर्शन पनि नपढ्ने, आध्यात्मिक दर्शन पनि नपढ्ने, त्यतै भुइँफुट्टा एउटा टपर टुयाँ पढाइको एउटा छ क्या, एउटा पुस्ता त्यस्तो छ। अब त्यसले कतै पनि समात्दैन त्यसकोले हो। अब त्यो भएपछि अब एउटा पुस्ता चाहिँ फेरि अलिक कम पुस्ता छ जो गम्भीर छ र दर्शनतिर पनि छ, दर्शनतिर हुनेहरूले पनि केही लेखिरहेछन्, पातलो लेखाइ आइरहेछ होइन। र अहिले मैले हेर्दा के देख्छु भने, प्रगतिवादी स्कुलिङबाट विकसित भएका तर प्रगतिवादलाई समातेर त्यही झन्डा बोकेर नहिँडेका, मुक्त प्रगतिवादी स्कुलबाट विकसित भएका तर प्रोग्रेसिभ तर मुक्ततालाई बढी मन पराउने, त्यो खालका जस्तो नारायण ढकाल त अर्को जेनेरेसनका हुनुभयो, तर पछिल्लो जेनेरेसनमा त्यो खालको दृष्टिकोण बोकेका नयाँ जेनेरेसनका लेखकहरू छन्, नगरकोटीहरू जस्ता छन्, यसरी आएका छन्। उनीहरूको चाहिँ उनीहरूले चाहिँ के भने,
त्यो प्रगतिवादी कन्सेप्ट पनि बोकेका, आधुनिकतालाई पनि समातेका, तर दर्शनलाई चाहिँ त्यो गम्भीर रूपले ग्रहण गर्न नगरेको हुनाले अल्मलिएको अवस्थाका पनि छन्। धेरै किताब यस्ता देख्छु म, हेर्नुहोस् होइन, नराम्रा छैन किताब, राम्रा छन् तर च्याप्प समातेन भन्ने हुन्छ क्या। अङ्ग्रेजी साहित्यमा पनि यस्ता किताब छन् नि त, अङ्ग्रेजी साहित्यमा पनि कदेखि ज्ञासम्मका स्तरका किताब छन्, सबै कहाँ राम्रा किताब छन्, त्यहाँ पनि छानिएका किताब मात्र हामी कहाँ आइपुग्छन् नि। अब 5 वर्ष अमेरिका बसेँ, अमेरिकामा लाइब्रेरी, अमेरिकामा टोलै पछि लाइब्रेरी हुन्छन्, लाखौँ किताब बोकेका लाइब्रेरी, ती लाइब्रेरीका जम्मै किताब कहाँ राम्रा छन्, तर ती किताब सबै त्यहीँ त छापिएका हुन्। त्यसो भएको हुनाले अहिले तपाईँले सोधेको प्रश्नमा के आएन, त्यो दर्शन चाहिँ बुढो भएपछि, एजेड भएपछि पढ्ने होइन क्या। बुढो हुँदै जाँदा त मान्छे त मान्छेका चाहिँ दिमागका सेल पनि कति सेलहरू मर्दै मर्दै जान्छ, र मान्छे त्यसै निराशातिर जाने, समर्पणतिर जाने, आध्यात्मतिर जाने हुन्छ भन्छ क्या। त्यो क्रान्तिकारी सेलहरू मर्दै जान्छ भने, क्रान्तिकारी सेल भनेको राजनीतिक क्रान्तिकारी होइन कि चेतनाको क्रान्ति, चेतनाको क्रान्तिको उमेर भनेको कुन हो त भन्दाखेरि तपाईँको 20 देखि 40 अथवा 50 वर्षभित्रको एउटा चेतनाको उमेर हो नि, त्यो उमेरमै हो क्या सबै दर्शन, आध्यात्मिक, भौतिक, सबै राजनीतिक दर्शन पढ्ने बुझ्ने दर्शन। यो बेलामा पढ्नुभन्दा पनि लेख्ने कम्पिटिसन धेरै भएर अलि पातलो तर लागेको स्थितिमा छ क्या। यो प्रेम र दर्शन एकै ठाउँ हुनुपर्छ होइन, प्रेम हुनु पर्यो, दर्शन हुनु पर्यो, त्यो जीवन त तपाईँको एकै ठाउँ छ नि त। जीवनमा हाम्रो हेर्नुहोस्, जीवनमा के छ, सन्यास पनि छ, यौन पनि त छ नि होइन। पहिला पहिलाका ऋषि मुनिका छोराछोरी पनि थिए, श्रीमती पनि थिए, तर उनी ऋषि पनि त थिए नि, उनी दार्शनिक थिए, लामो कपाल दाढी पाल्थे, जङ्गलमा कुटी बनाएर बस्थे, तर छोराछोरी श्रीमती छोराछोरी पनि थिए, ब्रह्मचर्य पनि थिए, गृहस्थ पनि थिए, दार्शनिक जोगी पनि मानिन्थ्यो नि त। भन्नाले जीवनमा सबै एकैचोटि छ, सबै मिलेरै जीवन हुन्छ। हामीले ठक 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 मुटु कलेजो फोक्सो फरक फरक राख्यौँ भने त त्यो त मरिहाल्छ नि, सबै सँगसँगै हुन्छ, तर मुटुको फोक्सोको कलेजोको भूमिका बेग्लै बेग्लै हुन्छ नि हाम्रो जीवनमा। त दर्शन, प्रेम, यौन, राजनीति सबै पनि सँगसँगै भएर भूमिका फरक फरक हुन्छ, त्यसलाई हामीले सँगसँगै र फरक फरक ढङ्गले लिएर जान जान्नुपर्छ, लेखनमा पनि त्यो लिएर आउनुपर्छ। जस हाम्रो पछिल्लो समयको पुस्ताहरूले लेख्न थालेको आखिरमा लेखिरहेको विषय चाहिँ मलाई पछिल्लो समय देखेको जुन दर्शन छुटिरहेछ, त्यो दर्शन छुट्नु पछाडि चाहिँ अध्ययनको कमी, अध्ययनकै कमी भने ठाडै आरोप किन लाउँदिनँ भने, के अध्ययनको कमी, मान्छे अहिले चाहिँ तपाईँको चाहिँ फिजिक्समा क्वान्टम गड पार्टिकलसम्म अध्ययन गर्नेहरू छ, नगरकोटीको अध्ययनलाई कम भन्नुहुन्छ त। नगरकोटीको किताबमा पढ्दा त्यहाँ उहाँले प्रयोग गरेको त्यो तरिका, ती चिजहरूको जुन रिफरेन्सहरू छ, त्यो त्यसले त नगरकोटी कम अध्ययन गरेको मान्छे मानिँदैन नि त। अध्ययनको पाटो कतापट्टि हो त, कोही एउटा मार्क्सवादी अध्ययनको केन्द्रमा छ त्यतापट्टि एकदमै भयङ्कर होला, तर उसले अध्यात्मको अथवा यता उपनिषद्हरू यतापट्टिको अध्ययन कम होला उसको, कोही साइन्सको अध्ययन बढी होला। त्यसो हुनाले अध्ययनको कम भन्नु हुँदैन, जो अध्ययनमा छ त्यही अध्ययनभित्रबाट उसले त्यो विषय लिएर गयो भने धेरै राम्रो हुन्छ नि त जान त। अब मार्क्सवादी, प्रगतिवादी, मार्क्सवादी भित्रको समस्या के हो भने, कहिलेकाहीँ म भन्छु, कहिलेकाहीँ म यो मेरो भनाले म विवादमा पर्छु होइन, अब उनीहरूको समस्या के हो भने, प्रगतिवादी लेखकले प्रेम र यौनको कुरा लेख्नु हुँदैन, भन्नु हुँदैन भन्ने चलन छ, तर अधिकांश मार्क्सवादी राजनीतिक नेता अथवा लेखक कविहरूले जम्मैले प्रेम विवाह गरेका छन् त, सबैको लभ मेरिज छ त, अन्तर्जातीय बिहे छ त, कसले नौमती बाजा बजाएर बिहे गरेको छ त, होइन, पहिला प्रेम गरेका छन् अनि पार्टीले बिहे गरिदिएको छ। प्रेम चाहिँ गर्न हुने, प्रेमको कुरा गर्न नहुने, त्यो कन्ट्राडिक्सन भयो नि त। मार्क्सवादी साहित्यमा प्रेम किन मुर्झायो, प्रेमप्रति उनीहरू ती मार्क्सवादी लेखकहरू प्रेमको विषयमा भन्न मन लाग्छ, भन्न मिल्दैन, उनीहरू कुण्ठित छन् लेखनमा, कुण्ठित क्या उनीहरूको लेखन, प्रेमका विषयमा उनीहरूको लेखन किन कुण्ठित छ भने, लेख्न मन लाग्छ किनभने आफैले प्रेम विवाह गरेका छ, प्रेम थाहा छैन त, भुरुक्क भएर त प्रेम गरेर बिहे गरिन्छ नि। यसैमा जोडिँदैन,
तपाईँको बुझाइमा यो फ्रेमलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? जसरी तपाईँले त राधामा त एउटा एउटा उचाइ दिनुभएको छ प्रेमको, त्यहाँ त उनले त पुरा आफूलाई त्याग गरेकी छिन्, प्रेमकै खातिर उनले पुरा समय गुजारेकी छिन्। त्यो कन्सेप्टमा त्यतिखेर आएको प्रेम, मैले यो विषयमा महेश पौडेलसँग पनि कुरा गरेको थिएँ, तपाईँले अनुवाद गर्दाखेरि कतिको प्रेम मिल हुनुभयो भनेर सोधेको थिएँ उहाँलाई। दाइले चाहिँ यस यो प्रेमलाई चाहिँ अहिलेका युवा जनसले लेखेको साहित्य र तपाईँले मार्क्सवाद अथवा त्यो प्रगतिवादी धारमा लेख्ने साहित्यकारहरू बिचको प्रेम जुन कुरा गर्नुभयो, तपाईँको बुझाइमा चाहिँ प्रेमलाई कसरी उठान गर्नुहुन्छ? अब यो के छ भने नि, यो प्रेम अथवा कुनै पनि कुरालाई स्थापित मान्यता र सिद्धान्तहरूको बाकसमा हाल्यौँ भने न्याय हुँदैन क्या। पहिलो कुरा त्यो, प्रेम भन्ने चिज चाहिँ निरपेक्ष, म चाहिँ निरपेक्षताको कुरा गर्छु तर सिद्धान्तले निरपेक्षता स्वीकार गर्दैन, म निरपेक्षताको कुरा गर्छु तर म 100% निरपेक्ष आफै हुन सक्दिनँ नि त, होइन त, म निरपेक्षको कुरा गर्छु तर म लोग्ने मान्छे त भइरहन्छु नि त, कसरी निरपेक्ष हुन्छु, यो आफ्नो ठाउँमा छ। तर बढीभन्दा बढी निरपेक्ष हुन त सकिन्छ नि त, 100% यदि 51% म निरपेक्ष हुन सक्यो भने पनि त त्यो त ठुलो कुरा हो नि त। त्यसो हुनाले कुनै पनि विषयलाई हामीले सकेसम्म निरपेक्ष ढङ्गले हेर्नुपर्छ, निरपेक्ष ढङ्गले हेर्नुपर्छ भन्दा एउटा पूर्वाग्रहबाट मुक्त हुने प्रयत्न गर्नुपर्छ, एउटा अति आकर्षणबाट पनि मुक्त हुनुपर्छ। प्रेम चाहिँ के हो भने, परिभाषाले प्रेमलाई सङ्कुचित गर्छ क्या। प्रेम भन्ने चिज चाहिँ यसै त प्रेम यौनसँग जोडिएर आउने हो, यौनसँग प्रेम जोडिएर आउँछ भन्दा लिङ्गको कुरा आयो त्यहाँ त, स्त्री र पुरुष। तर सबै प्रेम चाहिँ दैहिक प्रेम अथवा शारीरिक सम्भोगसँग जोडिएको हुँदैन क्या, शारीरिक सम्भोगसँगमा पुगेर टुङ्गिने हुँदैन नि सबै प्रेमहरू। त्यो शारीरिक सम्भोगमा जब पुग्छ नि विकर्षण सुरु हुन्छ, जब दुईवटा प्रेमी प्रेमिकाले उनीहरूले एकान्तमा सम्भोग गर्छ नि, सम्भोग गर्ने बित्तिकै भोलिदेखि उनीहरूको प्रेम टुट्छ। धेरैजनाको कथा हेर्नुहोस्, धेरै के पुरुषले भन्दा स्त्रीले यी कुराहरू भन्छन्, मलाई शोषण गरौ, यौन शोषण गरौ, मलाई अन्याय गरौ, मेरो शरीरको भोग गरेर मलाई त्याग दिऊ भन्छन् नि। त्यो के थियो भने, त्यो प्रेम आकर्षित त छ तर सम्भोगसम्म पुगेपछि विकर्षित हुन्छ। यदि तपाईँ प्रेमलाई सुरक्षित राख्नुहुन्छ भने प्रेमलाई तपाईँ सम्भोगसम्म पुग्नबाट रोक्नुहोस्। आत्मिक प्रेम भनेको त्यो चिज हो, मान्छे कहाँ छ कहाँ छ होइन, भावहरूले प्रेम उत्पन्न हुन्छ। अहिले तपाईँको अहिलेको जेनेरेसनमा हेर्नुहोस्, यो फेसबुक जेनेरेसन छ, त्यो फेसबुकले दुनियाँको प्रेम बनाइरहेको हुन्छ। कति सिरियसमा पनि गएका छन्, मान्छे अमेरिकामा होला, अर्को मान्छे क्यानाडामा होला अथवा जापानमा होला, फेसबुकबाट उनीहरूको हिर्क हुने गरी प्रेम भएको हुन्छ, ती कहिल्यै भेटिँदैन नि त पनि छ। त्यसैले प्रेम चाहिँ के हुन्छ भने, शारीरिक भन्दा पनि शरीरभन्दा पनि माथि प्रेमको रूप चाहिँ हुनुपर्छ। राधा र कृष्णमा देखेको के हो भने, राधा एकोरो कृष्णको प्रेममा एकोरिएकी छन्। कृष्णले धेरैवटा बे गरेको हुनाले कृष्ण चाहिँ प्रेमी होइन कि जस्तो लाग्छ, तर 16108 उसले औपचारिक पत्नी हुँदा पनि ऊ राधाकै खोजेको छ। राधा भनेको चाहिँ प्रेम तत्त्व हो नि त, त उसले 16108 आठोडीसँग बिहे गरौ, शारीरिक सम्भोग पनि गरौ, शारीरिक सन्तुष्टि पनि लियो, तर त्यो शरीरको सन्तुष्टिले प्रेमको अन्तिम चरण प्राप्त गर्दो रहेनछ। राधासँग त्यो बाँकी छ, कृष्णको राधासँग शारीरिक भेट हुन बाँकी भएको हुनाले राधा पनि कृष्णका पछि छन्, कृष्ण पनि राधाको पछि छन्। यदि उनीहरूको शारीरिक भेट हुन्छ भने नि त्यो प्रेम त्यहाँ त्यो दिनदेखि त्यहाँ पनि सकिन्छ है। त्यस कारण यदि सही प्रेमको कुरा गर्ने भए, प्रेम चाहिँ दैहिक हुँदैन, देहमुक्त हुनु पर्यो। देहमुक्त प्रेमहरू धेरै छन् संसारमा हेर्नुहोस्, धेरै मान्छेहरू चाहिँ नि के हुन्छन् भने, प्रेम गर्छन्, प्रेम टुट्छ, बिहे अर्कै अर्कैसँग हुन्छ, गृहस्थ अर्कै चलेको हुन्छ। त्यो टुटेको प्रेमप्रति नै त्यो मान्छे चाहिँ जीवनभरि इमान्दार हुन्छ क्या। मैले आफ्नै आधा बाटोमा लिएको छु कि, मेरो एकजना केटीसँग प्रेम थियो, त्यो प्रेम मैले नै तोडेँ, त्यसपछि मेरो बिहे भयो, गृहस्थी भयो, सीताजीसँग मेरो एकदमै राम्रो गृहस्थी चल्यो, म बित्नु भयो,
फेरि मन्जु चाहिँ अब मेरो गृहस्थी राम्रो चलेको छ, म उहाँहरूसँग इमान्दार छु नि, सीताजीसँग जति इमान्दार थिएँ मन्जुजीसँग त्यति इमान्दार छु नि, म एउटा इमान्दार पति छु। तर मेरो दिमागको एक साइडमा त्यो मेरो पहिलो प्रेमको छाप छँदैछ क्या, मेरा कति उपन्यास कथामा त्यही छाप आएको हो कि के था। राधाको क्यारेक्टर, राधाको प्रेम, राधा र कृष्णको प्रेममा सीताजीको छाप नआएर त्यो अघिल्लो प्रेमको छाप आएको हो कि, अरू जीवनमा पनि आएका हुन्छन् नि। त्यसैले त्यो यौनसम्म आइ नपुगेको प्रेम चाहिँ त्यो अमर प्रेम त्यसै रहन्छ, त्यसलाई हामीले कुन सिद्धान्तमा हालेर परिभाषा गर्नु भन्ने लाग्छ क्या मलाई।